Namaste Nepal, how is everyone? I hope, I believe you all are doing great, trying to do great र त्यो एफर्ट नै सबैभन्दा ठुलो कुरा हो अहिलेको टाइममा चाहिँ एकदम डिसिप्लिन्ड भएर अनि प्रपर हाइजिनमा बसेर त्यो एफर्ट लगाउनु नै ठुलो कुरा हो हैन सो या वी अल शुड बी फाइन र एन्ड वी विल बी फाइन बाइ द वे हामीले यसरी नै लकडाउनको पालना गऱ्यौँ भने हैन अनि जुन जति पनि साथीहरूले अब यो अवेरनेस जुन छ हैन यसलाई लाइटली नलिउँ हात धुने कुरा जुन रहेको छ इट्स द मोस्ट इम्पोर्टेन्ट थिङ हात धुने कुरालाई सबैभन्दा धेरै प्राथमिकतामा राखौँ अनि मास्क लगाएर हिँडौँ यो कुरा त बार म सोको बिचबिचमा गरि नै हाल्छु बट अहिलेको लागि चाहिँ वेलकम टु म्युजिक अफ योर चोइस दिस इज मी शिवानी एन्ड यस एज अलवेज म आज पनि एक्लै आएको छु र हिजो मेरो साथीहरू अस्ति एक्लै आउनु भएको थियो त्यसै गरी आज म आएको छु र यहाँहरूको साथ चाहिँ हामीलाई चाहिन्छ कल गर्नुहोस् 40065333 र 40065334 तर त्योभन्दा पनि अगाडि चाहिँ एउटा एकदमै स्पेसली हामीले के गरिरहेछौँ 3-4 दिनदेखि भनेर भने चाहिँ वी आर टकिङ टु पब्लिक फिगर्स जसलाई चाहिँ यहाँहरूले चिन्नुहुन्छ उहाँहरूसँग हामी कुराकानी गरिरहेका छौँ र उहाँहरूको लकडाउनको यो टाइम यो क्वारेन्टाइन बसिराख्नु भएको छ कि आइसोलेसनमा बसिराख्नु भएको छ कि कसरी चाहिँ उहाँहरूले यो लकडाउनको टाइम चाहिँ बिताइराख्नु भएको छ र उहाँहरूसँग सम्बन्धित क्षेत्र चाहिँ कसरी प्रभावित भएको छ यो कुराले भन्ने कुरा चाहिँ हामीले गरिरहेका छौँ केही दिनदेखि विगतका केही दिनदेखि र आज पनि त्यो कुरालाई चाहिँ हामी निरन्तरता दिन्छौँ र हामी कोसँग कुराकानी गर्छौँ त्यो त हामी एकैछिनमा एज अ सरप्राइज इट्स अ सरप्राइज फर यु अल सो या वी विल बी रिभिलिङ द्याट इन अ वाइल बट फर नाउ लेट्स प्रेजेन्ट युर फर्स्ट सङ फर टुडे एन्ड वी विल बी राइट ब्याक Welcome back. That was Asu Zardina Ma. It had been a long time मैले पनि यो गीत नसुनेको and like I always say a song अथवा music it brings back a lot of memories एक टाइमको मेमोरी हुन्छ हैन and it brings back a lot of memories so मलाई त्यस्तै भइरहेको थियो while I was listening to this song while I was watching this song anyways yes so मैले अघि पनि भनेको थिएँ विगत केही दिनदेखिबाट चाहिँ हामीले यहाँहरूले चिन्ने पब्लिक फिगर्सहरूसँग कुराकानी गर्दै आइरहेका छौँ लकडाउनको विषयमा अथवा यो लकडाउन अथवा यो कोरोना भाइरसको जुन त्रासको कारण नै लकडाउन भएको यसकारण चाहिँ उहाँहरूको सम्बन्धित क्षेत्र कसरी प्रभावित हुन पुगेको छ भन्ने कुरा चाहिँ हामीले गर्ने कोसिस गरिरहेका छौँ र यसै सन्दर्भमा हामीसँग फोन लाइनमा नेपाल चलचित्र नेपाल फिल्म प्रोड्युसर एसोसिएसनका अध्यक्ष हुनुहुन्छ चेयरम्यान हुनुहुन्छ आकाश अधिकारीजी उहाँलाई कार्यक्रममा स्वागत गरौँ नमस्ते नमस्ते हजुर धन्यवाद आरामै हुनुहुन्छ एकदमै आरामै लकडाउनको समय छ लकडाउनको समयमा आरामै छु भनेर भन्न पाउनु पनि एकदमै ठुलो भाग्यको कुरा हो है अहिले त भाग्यको कुरा होइन फेरि लकडाउनमा झन् आराम हुनैपर्छ न हस्पिटल जान सकिन्छ होइन त्यसले गर्दाखेरि हर एङ्गलबाट चाहिँ हामी स्वस्थ पनि रहनुपर्छ र तन्दुरुस्त पनि रहनुपर्छ सो यो लकडाउन अब सबै एकदमै नर्मल क्वेसन भनौँ न कमन क्वेसन कसरी चाहिँ बितिराखेको छ अनि के कुरा चाहिँ सबैभन्दा बढी मिस गरिराख्नु भएको छ यो लकडाउनको कारणले गर्न नपाएको कुरा चाहिँ डेफिनेटली अहिले अब गर्नको लागि जुन तयारीमा थियो मेरो देशबाट सिनेमा तयारी गर्दै थिएँ मैले सिनेमाको देशबाट गर्छु भनेर डेफिनेटली अब त्यसलाई त गर्न सकिँदैन होइन यो परिस्थितिमा सुटिङमा जान्छु जेठ असारबाट भन्ने तयारी थियो मेरो त्यो चिज मात्रै मेरो ढिला भइराखेको छ अरू केही छैन किनकि यो अब हामीलाई मात्र होइन विश्वभरि परेको कुरा हो होइन न कसैले यो बारेमा सोचेको थियो न कल्पना गरेका थियौँ हामीले भने जुन कुरा हाम्रो अगाडि परेको छ अब त्यसलाई चाहिँ संयमतापूर्वक धैर्यतापूर्वक यसबाट हामी पार पाउनुपर्छ होइन र त्यसको साथसाथै हो बेलुका बिहान 2-3 बजे 4 बजे निद्राले छोड्छ अनि आफ्टर दिस के होला होइन कोरोना ल अवश्य थियो भनेपछि के होला त त्यसपछि हाम्रो चाहिँ वर्ल्डको इकोनोमिक हाम्रो राष्ट्रको हाम्रो कन्ट्रीको इकोनोमिकको स्थिति त्यसपछि आएर नेपाल फिल्म इन्डस्ट्री अल द फिल्म इन्डस्ट्री भनेको धेरै संवेदनशील इन्डस्ट्री हो अरू इन्डस्ट्री जस्तो होइन नेपालमा प्रत्यक्ष असर परेको टुरिज्म अनि फिल्म इन्डस्ट्री हो अरू इन्डस्ट्रीलाई नै असर परेको छ तर अरू इन्डस्ट्री आफ्टर ओपनिङ दे क्यान प्रोडक्ट स्टार्ट गर्न सक्छन् फेरि प्रोडक्टमा जान सक्छ तर यो भनेको त प्रत्यक्ष एउटा भिडसँग माससँग जनतासँग
सरोकार राख्ने इन्डस्ट्री भएको हुनाले हामीले त भिडलाई बोलाउँदाखेरि नै अब के गर्ने भन्ने सोच्नुपर्छ। उहाँहरू प्रत्यक्ष रूपमा पहिला अब हामीले यो घटना जस्तै भूकम्पको बेलामा नै हामीले भोगिसक्यौँ। लगभग तपाईँको भूकम्प सामने भएर पनि हामीलाई 8 महिना 1 वर्ष लाग्यो कि हलसम्म दर्शकहरू आएर सिनेमा हेर्नको लागि होइन। तर त्योभन्दा पनि अझै दयनीय स्थिति यसबाट हुँदैछ भन्ने हामीलाई चाहिँ यो फिल भइरहेको छ। अब यो जुन यो अब एकदमै अप्रत्याशित भनौँ न भएको छ होइन, र यसबाट सबैभन्दा इम्पोर्टेन्ट त कति मुभीहरू रिलिज हुने भनेर भनेको मुभीहरू स्थगित भएको छ होइन। अनि मेन एउटा प्रब्लम चाहिँ के हुने गर्छ भन्दाखेरि मुभीहरू जुझ्ने जुन प्रब्लम हुन्थ्यो नि पहिला होइन, त्यसलाई चाहिँ कसरी चाहिँ ब्यालेन्स गर्ने भनेर कसरी चाहिँ सोच्नु भएको छ त त्यो कुरालाई चाहिँ? होइन, अब यसलाई कस्तो छ भन्दाखेरि डेफिनेटली हामीले 3टा सेक्टरलाई हेर्नु पर्थ्यो, नेपाल फिल्म इन्डस्ट्री, हलिउड अनि बलिउड। हामी तिनटा इन्डस्ट्री यसरी चाहिँ सँगै सिनेमा लाग्थे। त्यसले गर्दाखेरि हामीलाई जुझ्ने भन्दा पनि यो विधाको बेला छ, यो विधाको बेलालाई क्याप्चर गरिहालौँ, यसबाट मलाई 2 पैसा फाइदा हुन्छ भन्ने हर कसैको सोच हुन्छ एउटा बिजनेस पोइन्ट अफ भ्यूले हेर्दाखेरि। त्यो अनुरूपमा हामी पनि त्यसरी जान खोज्ने हो। तर अहिलेको स्थितिमा के छ भने अहिले तत्काल यो कोभिड-19 क्लियर भए पनि नेपालमा सबैभन्दा कम जोखिम देखिएको ठाउँ हो, र पनि हामी यति डराइरहेछौँ भने हलिउडले र बलिउडले अहिले तत्काल यी फिल्महरू रिलिज गर्दैन होइन। त्यसले गर्दाखेरि र दर्शकहरू आउनलाई अझै पनि गाह्रो हुन्छ हाम्रो खुले तापनि। अनि हामीले के सोचिरहेछौँ भने हामीसँग धेरै बनेर ब्लक भएर बसेका सिनेमा पनि छैनन्। लास्ट इयर त्यति धेरै फिल्म बनेका थिएनन्, जति हामीलाई चाहिने त्यति फिल्म चाहिँ बनेको थियो। र अब हामीले राज्यसँग यही कुरा गर्न चाहन्छौँ कि जब हामी जस्तै इटालीमा पनि के गर्यो भन्दाखेरि सिनेमा तपाईँको कोभिड-19 फैलिएपछि केही दिनसम्म सिनेमा चलिरहेको थियो, तर त्यहाँ चाहिँ नि एक पछि अर्को सिट खाली राखेर, एक रो पछि अर्को रो खाली राखेर एउटा डिस्टेन्स मेन्टेन गरेर पनि सिनेमा चलाइरहेको थियो होइन। भोलि हामीले हाम्रो इन्डस्ट्रीलाई एउटा चाहिँ मुभेबल बनाउनको लागि, एउटा चाहिँ क्रियाशील बनाउनको लागि हामीले त्यो स्थिति पनि अपनाउनु पर्ने बेला आउन सक्छ। तर त्यतिखेर हाम्रो अकुपेन्सी एज इट इज 50% त माइनस हुन्छ यदि कोही सिनेमा हेर्न आउँदै पनि। भरि अर्को कुरा नआउन पनि सक्छन् दर्शक। त्यसले गर्दाखेरि त्यो दर्शकले हामीले सिनेमा रिलिज गर्ने परिपाटी बनाउनको लागि, हललाई ओपन गर्नको लागि, सिनेमा हलसम्म सिनेमा निर्माताले सिनेमा दिनको लागि राज्यले के दिन्छ भन्ने कुरामा हामीले अहिले वर्कआउट गरिरहेछौँ होइन। जस्तै हामीले राज्यसँग के मागिरहेछौँ भन्दाखेरि ट्याक्सका कुरा गरिरहेछौँ। यतिखेर हामीलाई जुन चाहिने भ्याटदेखि जति पनि हामीले लगभग 18-19% ट्याक्स तिर्छौँ, त्यो ट्याक्स एटलिस्ट छोडिदिनुहोस् होइन, ताकि हामीले जे आउँछ ग्रसबाट सिनेमा भवनले र निर्माताले सेयर गर्न सकोस् होइन। त्यसपछि आएर सिनेमा हल सर्भाइभ हुनको लागि बत्ती बिजुली यिनीहरूको चाहिँ नि कमसेकम तपाईँहरूले ट्याक्स के अरे पैसालाई अलिकति कम गरिदिनु होइन। त्यसपछि आएर अर्को कुरा जुन हामीले निर्माताले अथवा सिनेमा भवनले जुन इन्ट्रेस्टमा पैसा लिएको होला, यी कुराहरूलाई पनि अलिकति माइनस के अरे कम गरिदिनुहोस्, कम रेट गराइदिनुहोस्। र यो कम्प्लिट लकडाउनको बेलामा हुनसक्छ भने इन्ट्रेस्टलाई मिना गर्न सकिन्छ भने त्यो पनि गरिदिनुहोस्, ताकि सर्भाइभ कसरी गर्ने इन्डस्ट्रीलाई त्यो बारेमा सोच्नुपर्छ भनेर हामीले अहिले एउटा वर्कआउट गरिरहेछौँ होइन। अनि गभर्मेन्टले पनि अब सामान्य प्रधानमन्त्रीज्यूबाट पनि मैले सुनेको छु कि कुन इन्डस्ट्रीलाई कसरी बचाएर लान सकिन्छ त्यसको बारेमा वर्कआउट गर्नु भन्ने कुरा आइरहेछ भन्ने। अनि त्यसपछि विकास बोर्ड, नेपाल फिल्म इन्डस्ट्रीसँग आबद्ध सङ्घ संस्था हामी पनि वर्कआउट गरौँ कि यो इन्डस्ट्रीलाई कसरी बचाउन सक्छौँ भनेर। हजुर, जस्तो अब यो भइसकेपछि पक्कै पनि यहाँहरूले लस इभ्यालुएसन पनि गर्नुभयो होला होइन। अहिलेको हाम्रो अब चलचित्र क्षेत्रको अवस्था चाहिँ कसरी चाहिँ इभ्यालुएट गर्नुभएको छ? हामीले अहिले चाहिँ कसरी चाहिँ हाम्रो लस इभ्यालुएसन चाहिँ कसरी गर्नुभएको छ? त्यस्तो केही एप्रोक्सिमेटली यति भनेर केही फिगर दिन मिल्छ कि के छ? यस्तो छ, अब के छ भने हामीले डाटा हेर्ने हो होइन। जुन चाहिँ नि चैतमा र वैशाख भनेको यो हाम्रो एउटा प्राइम टाइम थियो सिनेमा रिलिजको लागि। सिनेमा रिलिजको लागि प्राइम टाइम यस कारण थियो कि हाम्रो नयाँ वर्ष होइन,
यो बेलामा सिनेमाहरू 2-3टा राम्रो सिनेमाहरू रिलिजको लागि तयारी भएर बसिरहेको थिए होइन। प्रेम गीत 3 चपडी आए म यस्तो गीत गाउँछु, यी सबै सिनेमाहरू र राम्रो बजेटमा बनेका सिनेमाहरू र यी सिनेमाहरूलाई यसरी डम्प भएर बस्दाखेरि अब के भन्दा यत्रो करोडौँ रुपियाँ लागेको सिनेमाहरू बस्दाखेरि यिनीहरूको स्वतः उसको प्रब्लम त्यहाँ छ र उसको इन्ट्रेस्टका कुरा छन्, धेरै कुरा छन् र यी मात्रै नभएर मैले त केही सिनेमाको नाम लिएँ, लगभग 15-20वटा सिनेमा रिलिजमा थियो, अरू 20-25वटा सिनेमा तपाईँको चैत र वैशाखमा सुटिङको लागि जानलाई तयार थियो भन्दाखेरि यो सिनेमा सबै लगानी डम्प भएर बस्दाखेरि यसको लसलाई अब हामीले लस त आफ्टर 6 मन्थ देखिन्छ यसको लस होइन। होल इन्टायर फिल्म इन्डस्ट्रीको लस। जस्तै यसले चाहिँ नि ग्रसमा हाम्रो चाहिँ नि 1.5 अर्बदेखि 2 अर्बसम्मको लगानी जब लागेको फिल्म इन्डस्ट्री थियो यो त्यतिमा रनिङ भइरहेको फिल्म इन्डस्ट्री थियो भन्दाखेरि अब 6 महिना 1 वर्षभित्रमा हामीले लगभग 75-80 करोडदेखि 1 अर्बसम्मको लस क्षति हुन्छ यो इन्डस्ट्रीको भन्ने मैले एउटा अनुमान गरेको छु यसको। कि यो इन्डस्ट्रीले लगभग म्याक्सिमम पिपुललाई यसले रोजीरोटी दिइरहेको छ होइन। लगभग 2.5 लाख जनसङ्ख्या यसमा आबद्ध छन् फ्रन्टमा अथवा बिहाइन्ड भनौँ न उनीहरूको फ्यामिली सहित गरेर भन्दाखेरि ती सबै त खाने बस्ने व्यवस्था त उनीहरूको त चलिरहेको हुन्छ कन्टिन्यू, तर सिनेमा फर्ममा आएर सिनेमा चल्न सकेन भने एउटा ठुलो लस अगाडि फ्रन्टमा आउँदैछ हाम्रो। जस्तो अब हलको अनि यो करको कुरा एक त्यो भइराख्यो होइन, तर प्यारलली हेर्ने हो भने अरू सोसियल मिडिया अथवा अरू माध्यममा अरू प्लेटफर्ममा पनि नेपाली चलचित्रहरू जस्तो केही दिन अगाडि बुलबुललाई त्यसै गरी नै अब एक हिसाबले अरू माध्यमबाट कमर्सियलाइज गर्न सक्यो होइन। त्यसरी चाहिँ कसरी त्यो पक्षबाट पनि केही टाइमको लागि त्यसरी पनि जाँदाखेरि राम्रै हुन्थ्यो कि? डेफिनेटली द्याट इज वान काइन्ड अफ द हाम्रो अप्सन मात्रै हो होइन। किनकि हामी फुल फेजमा अहिले पनि सपोज फर इक्जाम्पल म तपाईँलाई भन्छु जति नै नयाँ फिल्म गरे पनि हामी डिस्कमको माध्यमबाट गइरहेको छौँ, नगएको छैन सिनेमा, तर त्यसले अहिलेसम्म हाइएस्टको कलेक्सन भनेको मैले सुन्नमा आएको 40 लाख 50 लाखसम्मको हाइएस्ट कलेक्सनको सुन्नमा आएको छु। तर सिनेमा आफैमा 1.5 करोड 2 करोड 3 करोड 4 करोडसम्म लागेर बनिरहेछ भन्दाखेरि हामीले कम्प्लिट फ्रेस मुभी रिलिज गर्न सकिरहेको छैनौँ त्यहाँ होइन। सिनेमा भवन त्यो पनि एउटा अप्सन चाहिँ हो, तर सिनेमा हल र अनि त्यसपछि आफ्टर द्याट अराउन्ड 1 विक अथवा 2 विक 15 डेज 2 मन्थ 3 मन्थ पछि चाहिँ हामी त्यहाँ गइरहेछौँ। त्यसपछि आएर युट्युबको कलेक्सन थोरै हुन्छ होइन। तर अहिलेको बेला भनेको युआर राइट के हो भन्दाखेरि हामीले सोच्नुपर्ने बेला आएछ। यो ठुलो यो घटनापछि हामीले के सोच्नुपर्छ भन्दाखेरि सिनेमा भवन मात्रै अब हाम्रो रिटर्नको माध्यम होइन होइन। किनकि म्याक्सिमम जनताहरू धेरै जस्तो बाहिर हुनुहुन्थ्यो र हामीलाई चाहिँ अब डिजिटल प्लेटफर्म हामीले अप्नाउनै पर्छ। त्यो भनेको के भन्दा वर्ल्डमा भइरहेको थियो, नट ओन्ली नेपाल फिल्म इन्डस्ट्री, हलिउड बलिउडले पनि अब सिनेमा भवनको साथसाथै डिजिटल प्लेटफर्म जसले चाहिँ नि एउटा हातमा स्मार्टफोन लिएर सिनेमा हेर्न सक्ने यस्ता धेरै एप्सहरू आइसके, त्यसलाई पनि हामीले अप्नाउनु चाहिँ पर्छ। त्यसमा पनि हामीले वर्कआउट गर्दैछौँ र इन्डियामा र नेपालमा 2 ठाउँमा शान्त भएपछि म इन्डियाको फेरि एकचोटि भ्रमण गर्दैछु र त्यहाँबाट त्यहाँ भएका एप्सहरूसँग त्यहाँ भएका डिजिटल हबहरूसँग कोलाबोरेसन गर्ने चाहिँ हामीले गर्नुपर्छ। कि मैले त्यो कुरा किन पनि जोड्न खोजेको हो भने इभन लङ टर्मकै लागि पनि अब नेटफ्लिक्स भनौँ अथवा अमेजन प्राइम भनौँ अथवा अरू के प्लेटफर्महरू छन् होइन, त्यहाँ इजिली बलिउड तथा हलिउड चलचित्र इजिली एक्सेस गर्न सकिन्छ। झन् यस्तो बेलामा नेपाली चलचित्रहरू हलमा नभइसकेपछि एकदम लामो ग्याप हुन्छ नि त नेपाली फिल्मसँग र फिल्म र दर्शकको एकदमै लामो ग्याप हुने भएको कारण चाहिँ यदि सकिन्छ भने त्यसरी पनि गर्दाखेरि चाहिँ आई थिङ्क इट वुड बी बेटर। र अर्को चाहिँ के एउटा एप्रिसिएसनको रूपमा चाहिँ भनिहाल्न चाहन्छु, जस्तो नेपाली चलचित्र चाहिँ प्राथमिकतामा परेको छ, उद्योग फाइनली हामीले नेपाली फिल्म इन्डस्ट्री भन्न पाएका छौँ, त्यसको लागि चाहिँ यहाँहरूको एफर्टलाई चाहिँ एकदमै एप्रिसिएट गर्न चाहन्छौँ हामी पनि। यहाँहरू सम्पूर्ण लागि पर्नु भएको कारण चाहिँ फाइनली हामीले नेपाली चलचित्र क्षेत्र उद्योग भन्न पाएका छौँ होइन। त्यसको लागि चाहिँ थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। अब यसको लागि मैले सर्टमा के राख्न खोजेँ भने तपाईँलाई कुनै पनि कुराको पहिला चाहिँ नि पोलिसी हुनुपर्छ एउटा
पोलिसी नभइकन हामीले त्यसै मलाई यो गर्दै भनेर हात जोड्दैमा अथवा मलाई मेरो फिल्म इन्डस्ट्रीलाई माया गरिदिनुहोस्, कला संस्कृति कल्चर भेषभूषा भाषा भनेर मात्रै हुँदो रहेनछ। हामीले त्यो धेरै वर्षबाट रियलाइज गऱ्यौँ। अनि जब म नेपाल फिल्म इन्डस्ट्रीमा यो नेपाल फिल्म प्रोड्युसर एसोसिएसनको चेयरम्यान भएर आएपछि ठ्याक्कै 3 वर्ष लाग्यो मलाई। हामीले उद्योगमा लैजानुको साथसाथै राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगमा हाल्न सफल भएको छौँ होइन। यो कुराले होल इन्टायर इन्टरटेनमेन्ट फिल्डलाई नै र मिडिया फिल्डलाई नै यसले सपोर्ट गर्छ भोलिको दिनमा भन्ने लागेको छ। जसरी टुरिज्म सेक्टर राष्ट्रिय मान्यता प्राप्त उद्योग हो, त्यसै गरी अब फिल्म इन्डस्ट्री पनि राष्ट्रिय मान्यता प्राप्त उद्योगभित्र परेको छ। यो कुरो तपाईँले सम्झाउनु भयो। र त्यसको साथसाथै यसभित्र हुने बेनिफिट्सलाई पनि अब हामी यही आर्थिक वर्षको जाने बजेटिङबाटै हामीले यसको बेनिफिट लिन सक्छौँ। तर यो कोभिड-19को कारणले गर्दाखेरि अहिले राज्य अर्कोतिर मोडिरहेको छ, यसको सेभिङतिर लागिरहेछ। तर पनि हामी के अरे चिन्तित हुनु पर्दैन। हामी वेट गर्छौँ र हाम्रो आफ्नो लिनुपर्ने राइट जे प्राप्त हुन्छ त्यो कुरा लिन्छौँ। र फिल्म इन्डस्ट्रीलाई र तपाईँको एउटा गुड सजेसन हो, जसरी प्लेटफर्म डेफिनेटली हामी डिजिटल प्लेटफर्मको लागि पनि हामी फोकस गरिरहेछौँ र गर्छौँ। फाइनल्ली अब बिकज धेरैजना हाम्रो भ्युअर्सहरू यहाँ हेर्दै हुनुहुन्छ होइन, उहाँहरूको लागि केही सन्देश छ लकडाउनलाई कसरी अझ एकदमै प्रोडक्टिभ बनाउन सकिन्छ र अरू कुराहरू केही भन्न चाहनुहुन्छ अन्तिममा? एक्चुअली के छ भन्दाखेरि हामीले जुन यो यो त्यो भन्ने कुरा जुन चाहिँ कुराहरू आइरहेको छन् त्यसलाई मैले नलिउँ एकछिन भन्न चाहन्छु। म कुन पोइन्टमा आउन खोजेको भने राज्यले जुन डिसिजन लियो नि आज लकडाउनको कारणले नै विश्वको जहाँ कोभिड-19को इन्ट्री भयो त्यसको कन्ट्रीको सबैभन्दा कम इन्फेक्टेड पिपुल भनेको नेपालमा होइन। त्यो माध्यम भनेको नै हामी चाहिँ नि लकडाउन भयो। त्यसले गर्दाखेरि हो यसमा गाह्रो अप्ठ्यारो परेको छ, व्यापार बिजनेस खानपिन कोही मान्छेहरू। त्यही भएर कति मान्छेहरू चाहिँ एउटा के भने नसोचिकन घरबाट निस्किदिनु भएको छ होइन। अनि कति मान्छेहरू चाहिँ मैले खाना पाइनँ भनेर आत्तिनु भएको छ। डेफिनेटली राज्यले भनेको ठाउँमा फलोअप गरौँ होइन। त्यो भनेको चाहिँ नि वडा कार्यालयहरू स्थानीय निकायहरू यदि त्यहाँ हुन सकेन भने विभिन्न टेलिफोन नम्बरहरू दिइरहेको छन् त्यहाँ सम्पर्क गरौँ। आफ्नो क्षेत्रको व्यक्तिलाई सम्पर्क गरौँ होइन। र लकडाउनलाई चाहिँ सुरक्षित पालना गर्नै पर्छ हामीले, त्यसैबाट हामी सेफ छौँ भन्ने कुरा चाहिँ म यो राख्न चाहन्छु। र यति भन्दै तपाईँहरूको मिडिया मार्फत नै जतिले पनि सुनिरहनु भएको छ डेफिनेटली उहाँहरूले पनि अब त के छ भने पहिला जस्तो छैन होइन। यो हात धुनु यो गर्नु त्यो गर्नु धेरै कुराहरू आइसक्यो मिडिया मार्फत। अहिले भनेको मान्छेलाई प्रब्लम परिसकेको छ होइन। कतिलाई चाहिँ त्यो घरबाट ननिस्किदिकन बस्नुभन्दा अर्को उपाय छैन। यति थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच आकाशजी, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। र अगेन स्टे सेफ। यहाँ पक्कै पनि सबै सावधानी अप्नाएर बस्नुभएको छ भन्नेमा विश्वस्त छौँ हामी। थ्याङ्क यू शिवानीजी, एकदमै सावधानी छ र त्यसै गरी सम्पूर्ण देश सावधान रहोस् होइन। त्यसै गरी सम्पूर्णलाई चाहिँ स्टे सेफ, स्टे होम एन्ड स्टे विथ योर फ्यामिली एन्ड बी ह्याप्पी होइन। यो बेलामा यही त हो भन्ने। यु अल्सो स्टे सेफ प्लिज। थ्याङ्क यू। हस् त, थ्याङ्क यू, नमस्ते। अलराइट, आकाशजी हुनुहुन्थ्यो र उहाँले केही फिल्म यो लकडाउनको बेलामा नेपाली फिल्मलाई कसरी चाहिँ प्रभावित गरेको छ र उहाँहरूले के सोच्नु भएको छ त आउने दिनमा यो आफ्टर दिस गेट्स ओभर कसरी चाहिँ यसबाट माथि उठ्ने भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। र एकदमै राम्रो कुराहरू भइराखेको छ। जस्तो मैले भने राष्ट्रिय प्राथमिकता उद्योग भनेर हामीले भन्न पाउनु इट्स रियली गुड थिङ। र फाइनली हामीले नेपाली चलचित्र क्षेत्र भनिरहेका थियौँ, इट्स स्टिल एरिया, इट्स स्टिल अ फिल्ड बट इन्डस्ट्री भन्न पाएका छौँ विच इज समथिङ बिगर। र उहाँले जुन मोटामोटी त्यो उहाँले फिगर दिनुभयो यति चाहिँ मान्छेहरू चाहिँ नेपाल चलचित्रबाट चाहिँ उहाँहरूको ब्रेड एन्ड बटर भइराखेको छ भनेर भन्नुभएको थियो। र जुन खाले उहाँले लस अनि इन्भेस्टमेन्ट इभ्यालुएसन जुन उहाँले भन्नुभएको थियो द्याट डेफिनेटली डिजर्भ टु बी अ प्रायोरिटी इन्डस्ट्री एन्ड कङ्ग्रेचुलेसन्स टु एभ्री वान जतिजना पनि चलचित्र क्षेत्रमा हुनुहुन्छ। चलचित्र क्षेत्रको नि डिफ्रेन्ट डाइनामिक्स छ। धेरैजना व्यक्तिहरू प्राविधिक हुनुहुन्छ, जस्तो कलाकारहरू मात्र नभएर निर्देशक निर्माता प्राविधिकमा हुनुहुन्छ,
इभन सङ्गीत सबैजना को लागि चाहिँ एकदमै राम्रो न्युज हो त्यो र डेफिनेटली यो कोभिड-19ले सबै इन्डस्ट्रीलाई नै प्रभावित पारेको छ। नेपाली चलचित्र क्षेत्र पनि अब अछुतो हुन सकेको छैन, तर त्यस बावजुद पनि हामीले कसरी चाहिँ त्यसलाई अगाडि लग्न सक्छौँ, कसरी चाहिँ एटलिस्ट यो सिचुएसनबाट हामीले बेस्ट चाहिँ के निकाल्न सक्छौँ भन्ने कुरा हामीले डिस्कस गऱ्यौँ र उहाँ हुनुहुन्थ्यो र फेरि पनि उहाँलाई थ्याङ्क यू सो मच भन्न चाहन्छौँ फर हिज टाइम। र यस विथ द्याट इट्स टाइम वी हेड अन टु अनदर म्युजिकल ब्रेक and we will be right back. Welcome back. You guys are watching Music of Your Choice with me, Shivani. र अघि हामीले नेपाल फिल्म प्रोड्युसर एसोसिएसनका चेयरम्यान आकाश अधिकारीज्यूसँग कुराकानी गरेका थियौँ भने अहिले फेरि बेला भएको छ, त्यस्तै अर्को कन्भर्सेसनको बेला भइसकेको छ। एन्ड दिस टाइम वी हेभ अ भेरी पपुलर सिङ्गर, यहाँहरू सबैले चिन्नु भएको, यहाँहरू सबैले रुचाउनु भएको गायक हुनुहुन्छ नन अदर देन राजेश पाल राईज्यू। उहाँ हाम्रो फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते। नमस्कार दर्शन। नमस्ते हजुर। दर्शन नमस्ते, आरामै हुनुहुन्छ? हजुर एकदमै आराम छु, तपाईँहरूलाई पनि आरामकै कामना गर्दछु। यहाँको मैले राम्रोसँग आवाज बुझिरहेको छैन। आराम छु अत्यन्तै यो महामारीमा घरमा। कस्तो भइराखेको छ त लकडाउन? एकदम बोरिङ भइराखेको छ कि क्या हो? बोरिङ त अब जीवन बाँचिरहेको छ, सबभन्दा ठुलो चिज त जीवन हामीसँग छ। हजुर। र जति संसारमा महामारी अरू देशमा छ, हाम्रो देशमा छैन, त्यसमा त खुसी छौँ। तर कतिपय अवस्थामा चाहिँ घरमा छौँ र बोरिङ छैन। यसलाई के भन्छ, संसारमै यो रोग लागिरहेको छ, संसारलाई चाहिँ त्रयीमाम पारिरहेको छ। हामी त जीवित छौँ र हामीहरू सुरक्षित छौँ, त्यो कारण चाहिँ यसमा चाहिँ खुसी छौँ। अन्यथा त घरमा बस्नु त प्रायः अब तपाईँहरूलाई फिल गर्न सक्नुहुन्छ। जस्तै यो लकडाउनमा चाहिँ मैले सोचेको इट्स माई पर्सनल एनालिसिस होइन, सबैभन्दा प्रोडक्टिभ चाहिँ सायद म्युजिसियनहरू नै हुनुहुन्छ होला क्या है? राइटिङ हुनसक्छ अथवा कम्पोजिङ हुनसक्छ, केही न केही गरिराख्नु भएको छ होला जस्तो चाहिँ मलाई लागिरहेको छ। यहाँको के छ? मेरो चाहिँ त्यस्तो छैन कि यो अवसरमा काम गरौँ, काम अरू भ्याइ नभएको त्यस्तो चाहिँ छैन। बरु मलाई फाइदा चाहिँ के छ अर्को चाहिँ भन्दा चाहिँ बरु परिवारसँग चाहिँ मैले बोल्ने मौका मिलिरहेको छ। नत्र भने मेरो परिवारसँग त्यति भेटघाट या त्यति बोलचाल हुँदैन चाहेर पनि। अनि कतिपय त्यसरी टाइम नमिल्नाले पनि मलाई यहाँ टाइम मिल्ला, उहाँहरूको राति भएर आउँछ, उहाँहरूको टाइम मिल्ला, उहाँ यहाँ बिहान भएर आउँछ। त्यो कारण पापा मम्मीहरू या फ्यामिली बाहिर भएको हुनाले पनि नमिल्ने हुँदा चाहिँ अहिले चाहिँ बरु टाइम हेर्ने। हामी यो समय उहाँहरू पनि लकडाउन जस्तै नै हुनुहुन्छ। त्यो समयमा चाहिँ सदुपयोग चाहिँ फ्यामिलीसँग फुल्ली सदुपयोग फ्यामिलीसँग गरिरहेको छु कामहरू भन्दा। द्याट्स रियली नाइस। र यहाँले एकदमै मिस गर्नुभएको चाहिँ के कुरा छ त? कुनै खानेकुरा हुनसक्छ अथवा कुनै ठाउँ हुनसक्छ अथवा केही चिज हुनसक्छ, लकडाउनको कारणले चाहिँ एकदमै मिस गर्नुभएको चाहिँ के कुरा छ त? अब त्यस्तो खासै छैन। अहिले भन्दा फेरि मान्छेले भन्दा कि यस्तो अवस्थामा उसलाई यो मिस गरेर हात खन्चुवा छेकेर त भन्ला होला होइन, त्यस्तो सेन्स अर्कै जाला। तर पनि खासै मिस त कामहरू नै मिस गरेर हुन्छ। किनभने यो समय म माल्टा भन्ने ठाउँ, स्विजरल्यान्ड र चाहिँ युनाइटेड अरब इमिरेट्सको अलेन भन्ने ठाउँमा सो चलिरहेको हुने थियो मेरो नयाँ वर्षको। सो तीहरू त मिस हुने नै भयो। खानुमा खासै मिस छैन। मैले त खासै स्टोरमा फोन गरेँ भने पनि ल्याइदिनु सक्ने सम्भावनाहरू पनि छ। यहाँ म नक्सल एरियामा छु, त्यति धेरै प्रब्लम छैन। र त्यस्तो मिस भन्ने खानेकुरामा एकदमै यो चिज भन्ने चाहिँ छैन पर्टिकुलर। भनेपछि काम नै एकदमै धेरै मिस गरिरहनु भएको छ। काम त अभियसली सबैलाई काम त ड्युटी भन्छ, त्यो त छँदैछ। तर यो अवस्थामा एक्ज्याक्टली यो नै छ भन्ने पनि छैन। खालि स्वास्थ्य रहौँ, सुरक्षित रहौँ, आफू बचौँ, अरूलाई बचाउँ भन्नेतिर पनि ध्यानाकर्षण छ। बाहिर हिँडिरहेको छैन र कुन चिज रिफ्रेसमेन्ट भन्ने चिजै खासै पनि छैन। भनेपछि सिम्स लाइक यु ह्याभिङ अ गुड टाइम फ्यामिलीसँगै। किनभने हामी धेरैजनाले चाहिँ बिकज इट सिम्स लाइक हामीले त्यो मिस आउट गरिरहेको रहेछौँ र फाइनल्ली लकडाउन भएको कारण चाहिँ ओहो यो फ्यामिलीसँग बिताउनु पर्ने समय रहेछ, हामीले त कति मिस गरिरहेको रहेछौँ भनेर चाहिँ त्यो रियलाइजेसन जस्तो चाहिँ भएको छ है सबैलाई। हो पक्कै। मैले मिस गर्ने भने त्यही चिज नै रहेछ। सायद तपाईँहरूलाई पनि त्यही लाग्ला कि
फ्यामिलीको महत्त्व कति छ, आफन्त आफन्तजनहरूको महत्त्व कति छ। हरेक हामीहरू कतिपय अवस्थामा अरूलाई गुड नाइट भन्छौँ, अरूलाई गुड मर्निङ भन्छौँ। आफ्नै पापा मम्मी जसले हामीलाई संसारमा जन्म दिनुभयो उहाँहरूलाई हामी इग्नोरहरू गरिरहेका रहेछौँ भन्ने जस्तो यो समयले फिल दिइरहेको छ। त्यही कारणले फ्यामिली आज मलाई लाग्छ त्यो चाहिँ सबभन्दा ठुलो पक्ष हो। र यो जुन लकडाउन थपिराखेको छ होइन, पहिला अब 3 गतेबाट 15 भयो, अब यो पनि कोरोनाको रिजल्टहरू पोजिटिभ देखिराखेको छ, यो सायद अझै लम्बिन पनि सक्ने सम्भावना छ होइन। यसलाई चाहिँ कसरी लिनुभएको छ र हाम्रो जतिजना भ्युअर्सहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? सन्देश भन्दा पनि अब मभन्दा विज्ञ हुनुहुन्छ तपाईँहरू जसले हेरिरहनु भएको छ, यहाँ तपाईँहरू मभन्दा विवेकशील हुनुहुन्छ। खालि अब मैले बताउनै पर्दैन कि यो चिज हुँदा यो हुन्छ, यो महामारी सबैमा छ र लकडाउन लम्बिने अवस्थालाई पनि हामी मध्यनजर गर्नुपर्छ। तर कतिपय अवस्था हाम्रो देश त्यति धेरै विकसित छैनौँ जसले चाहिँ हामीहरू घरभित्रै बसेर ड्युटी गर्न सक्छौँ र ड्युटी चाहिँ पुरा गर्न सक्छौँ, त्यो अवस्था छैन। हामीहरू बाहिरै निस्केर गिटी कुटेर नै भरे भात खानुपर्ने अवस्था पनि छ र बाहिर निस्केर नै आफ्नो परिवार पाल्न सक्ने अवस्थाको हामीहरू त्यो अवस्थामा गुज्रिरहेका छौँ। त्यही कारणले यो चिजलाई चाहिँ सरकारले चाहिँ मेनली चाहिँ जो अति आवश्यक मजदुरी गर्ने, जसले आफू काम गर्नै पर्ने, बाहिर जानै पर्ने, जेलादारी गरेर आफ्नो परिवार पाल्नु पर्नेहरूलाई चाहिँ भर्खर यो सरकारले लकडाउनको बेला पनि चाहिँ सहयोग गर्नुपर्छ, सहयोग गरिरहेको होला र जुन ठाउँमा सही समस्या परेको छ त्यो सही व्यक्तिलाई सहयोग पुगोस् भन्ने कामना गर्दछु र सरकारलाई आग्रह गर्दछु। अरू चिज त लकडाउन हुँदा यो चिज, यो महामारीलाई हामीले जित्न सकिँदो रहेछ भन्ने चिज त हाम्रै आँखा सामु झल्झली छ भने चाहिँ हामीले लकडाउनलाई अझ लम्ब्याउँदा पनि मलाई लाग्छ यसले फाइदा नै पुग्छ र यसले अन्य भिक्टिम्स हुन दिँदैन जस्तो लागिरहेको छ। यसले हामीलाई फाइदा नै छ। आज हामीले जति अरू देशमा महामारी छ हाम्रो देशमा त्यति छैन र त्यो अवस्थाको कल्पना गर्न पनि हामी सक्दैनौँ। त्यही कारणले चाहिँ लम्ब्याउँदा पनि जसले जे चिज चाहिने त्यो चिज हामी सुरक्षित राखौँ र लम्बिँदा चाहिँ हामीहरू यो महामारीलाई जित्न सक्दो रहेछौँ भन्दा यसमा दुःख मान्नुपर्ने कुनै चिज नै छैन, किनभने संसारलाई पिरोलिरहेको छ यो भाइरसले। त्यही कारणले यो लम्बिँदा चाहिँ यो नपुग्ने रहेछ, यो अवस्था छ भन्दा यो भन्दा पनि हामीहरू घर बसेर चाहिँ बरु युद्ध जितिरहेका रहेछौँ भन्ने चाहिँ सम्झनुपर्छ र जसलाई अति आवश्यक हो, मैले फेरि बारम्बार बताएँ, जसलाई अति आवश्यक चिजहरू जसले मजदुरी गर्नुहुन्छ उहाँलाई चाहिँ सरकारले सीमित नियमहरू ल्याउनुपर्छ अहिलेको लागि जस्तो लाग्छ। पक्कै पनि। र राजेशजी, अब सङ्गीत क्षेत्रलाई पनि जोडिहालौँ होइन, जस्तो अघि चलचित्र क्षेत्र चाहिँ कसरी प्रभावित भएको छ भन्ने कुरा गरिरहेको थिएँ। सङ्गीत क्षेत्र चाहिँ जस्तो कन्सर्टहरू, धेरै कलाकारहरूको कन्सर्टहरू के प्लानिङमा थियो होइन, गीतहरू त आएको देखिन्छ नै। सो मेन चाहिँ सोर्स अफ इन्कम चाहिँ अहिले कन्सर्ट बन्न पुगेको छ होइन। यसले चाहिँ कसरी अफेक्ट गरेको छ म्युजिक इन्डस्ट्रीलाई? कि कन्सर्टकै कारणले ऊ भएको छ कि अरू कुराहरू पनि जुन हामीले देख्दैनौँ त्यता पनि प्रभावित भएको छ कि के छ? होइन, एफेक्ट त तपाईँहरूले मलाई त स्वतः रूपमै देख्नुहुन्छ। मेरो मलाई सामाजिक सञ्जालमा कसैले फलो गरेको छ, गरिरहनु भएको छ भने सिधै देख्नुहुन्छ कि मेरो फ्लायर्सहरू, मेरो 6 मन्थ समेतको, 1 वर्ष समेतको फ्लायर्सहरू म कहिले नै पोस्ट गर्थेँ। भनेपछि त्यसको इम्प्याक्ट त मलाई त परेको, म जस्तो अन्य आर्टिस्टहरू धेरै परेको छ, तर त्यसलाई ठुलो रूप विकराल रूप मैले मानेको थिएन कि आज यो अवस्थामा सरकार महामारी मतलब संसारमा आएन पनि हामीले यो चिज रोकिरहँदा चाहिँ त्यति ठुलो इम्प्याक्ट हामीलाई घाटा छ जस्तो लाग्दैन। यो पहिले यो भाइरस यो युद्धलाई हामी जितौँ, त्यसपछिका दुःख सुख या कमाउने या त्यसपछिको घाटा या फाइदा चिजहरू त छँदैछ। पहिले ज्यान राखौँ, ज्यान सुरक्षित राखौँ भन्ने तर्फ नै सोचेको छु र यसले सङ्गीतलाई त घाटा पुगेको नै छ। तर घाटा पुगेको छ भन्दा पनि ज्यान हामीसँग हाजिर भएको कारणले चाहिँ त्यसलाई ठुलो कुरो चाहिँ मैले नदिएको मात्र हो। तर पनि घाटा त अभियसली सम्पूर्ण म जस्तै धेरै आर्टिस्टहरू, म जस्तो एउटा सामान्य नेपालको एउटा कलाकारलाई यति इम्प्याक्ट छ भनेपछि संसारको सबैभन्दा धेरै कमाउने आर्टिस्टहरूबाट सङ्गीतमा त धेरै नै संसारलाई घाटा छ। किनकि हामीले कमाएको रकम हाम्रो सरकारमा राजस्व जान्थ्यो र त्यो राजस्वको कहीँ न कहीँ रकम हाम्रै लागि हो भन्ने बुझिन्थ्यो भनेपछि अहिले त हामी त लकडाउनमा छौँ, हाम्रो सोर्स त्यस्तो अनलाइन सोर्स पनि छैन,
त्यति धेरै युट्युबबाट हामीले कमाउने कम सोच पनि छैन। जो चाहिँ हामीहरू एप्स डाउनलोडबाट पनि कमाउने स्थितिको हामीहरू आर्टिस्ट छैनौँ। मजाले आर्टिस्टहरू छौँ, भर्खर सिकोरे आर्टिस्ट छौँ। त्यस कारणले क्षणिकले कहीँ न कहीँ फिजिकल्ली घाटा छ, तर अत्यन्तै ठुलो घाटा छ। भोलि हामीलाई चाहिँ अत्यन्त ठुलो खाडलमा पर्दैछौँ, त्यस्तो घाटा पनि खासै चाहिँ छैन। पहिला हाम्रो ज्यान बचाउनु ठुलो कुरा भयो होइन, त्यही नै ठुलो कुरा। त्यो भइसकेपछि सबै कुरा नै बााउन्स ब्याक त हामीले गर्न सकिहाल्छौँ। पहिला हामी आफू सुरक्षित रहनु पर्यो भन्ने कुरा। थ्याङ्क यू सो मच राजेशजी, कार्यक्रममा समय दिनुभयो, एकदमै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाएर। थ्याङ्क यू। मेरो कुराहरू म घरमै सुरक्षित छु भन्ने चिज जानकारी दिनुभएकोमा यहाँहरू सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। र जसले सुनिरहेको छ तपाईँहरू पनि यो युद्ध, यो महामारीलाई जित्नु छ भने अरूको बाहिर गएर बहादुरी नदेखाउनु नै आग्रह गर्छु। त्यो नै सबैभन्दा बुद्धिमानीपूर्वक ठहरिन्छ अहिलेको लागि यो महामारीमा। त्यो घर बस्नुहोस् र यसलाई जितौँ हामीहरू सबैले मिलेर, र सबै आफू बचाउँ र अरूलाई बचाउन आग्रह गर्छु। र तपाईँहरूलाई यो समय दिनुभएकोमा तपाईँहरू इन्टरटेनलाई फेरि पनि धेरै धेरै हवस् त, बाई, टेक केयर। थ्याङ्क यू, बाई, टेक केयर, यु टु। राइट, हामीले भर्खरै राजेश पाल राईजीसँग कुराकानी गऱ्यौँ र उहाँले चाहिँ एकदमै अरू सङ्गीत क्षेत्र त्यो कुरा भन्दा पनि यो लकडाउनलाई चाहिँ जसरी भए पनि पालना गरौँ भन्ने कुरामै उहाँले जोड दिनुभयो। र इट्स रियली ट्रु कि पहिला चाहिँ हामीलाई बचाउनुपर्छ। इट्स भेरी इम्पोर्टेन्ट द्याट वी सेभ आवरसेल्भ्स। बाँकी सबै कुरा चाहिँ आफै बच्दै नै जान्छ भन्ने कुरा छ। र बाँकी रह्यो जस्तो मैले लास्ट टाइम व्हेन आई वाज अन एयर, मैले त्यति बेला पनि यहाँलाई सेयर गरेको थिएँ, लकडाउनको बिचमै पनि रिलिज भएका गीतहरू छन्, केही एकदमै एक्स्ट्रा अर्डिनरी ब्युटिफुल सङ्ग्सहरू चाहिँ मैले यहाँलाई रेकमेन्ड गरेको थिएँ। सो यदि त्यो मिस गर्नुभएको छ भने पनि मेबी एकछिनपछि म रिक्याप गर्न सक्छु। बट अहिलेको लागि चाहिँ लेट्स हेड अन टु अनदर ब्युटिफुल म्युजिकल ब्रेक एन्ड वी विल बी राइट ब्याक। Welcome back, you guys are watching Music of Your Choice with me Shivani, and yes, आज हामीले नेपाल निर्माता सङ्घका अध्यक्ष, नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष र त्यसै गरी एकदमै चर्चित गायक राजेश पाल राई र आकाश अधिकारी, उहाँहरू दुईजनासँग कुराकानी गरेका थियौँ र एकदमै प्रोडक्टिभ कुराहरू पनि निस्कियो र चेतनामूलक कुराहरू पनि गर्नुभयो। यहाँहरू अझै पनि हामीसँग केही समय छ, कल गर्नुहोस् 40065333 र 40065334। मिनवाइल यहाँहरूलाई फेरि म सङ्ग्स जुन चाहिँ यो लकडाउनको पिरियडमा बनाइएको अनि लकडाउनको बेलामा रिलिज भएको केही गीतहरू जसले चाहिँ मेरो अटेन्सन चाहिँ ग्र्याब गरेको थियो। इट्स नथिङ लाइक टप अफ द पप्स गर्न आँटेको छ होइन मैले, बट द सङ्ग्स द्याट ग्र्याब माई अटेन्सन, आइम गोइङ टु टक अबाउट दोज सङ्ग्स। फेरि पनि एकचोटि आई रियली लाइक दिस सङ बाई विपुल छेत्री, नीला आकाश भन्ने गीत, र त्यसै गरी मलाई त्रिशाला गुरुङको बाई माई साइड भन्ने गीत पनि एकदमै राम्रो लाग्यो। र त्यसै गरी यवेश थापाको झरी, आई थिङ्क, या इफ एम नट मिस्टेकन, यवेश थापा, उहाँको सबै गीतहरू नै यहाँले सर्च गरेर हेर्नुभयो भने चाहिँ इज रियली गुड आर्टिस्ट, रियली ट्यालेन्टेड। र त्यसै गरी आई फरगट, मैले धेरै नै गीतहरूको कुराकानी गरेको थिएँ, बट सबैभन्दा रिम अफ द लिस्टमा चाहिँ मैले राखेको थिएँ निन्द्रा बाई ईशान आर ओन्टा, फिचरिङ दिस रियली ट्यालेन्टेड सिङ्गर क्रिस्टिना। सो या मलाई यो निन्द्रा भन्ने गीत चाहिँ यो लकडाउनको पिरियडमा रिलिज भएको सबैभन्दा राम्रो लागेको गीत हो। यदि कुनै गीत चाहिँ मैले इफ एम मिसिङ आउट अन सम सङ्ग्स भने प्लिज इन्लाइटन मी, कल गर्नुहोस्। र आजको लागि चाहिँ समय एकदम कम नै छ, बट लेट्स सी, यो गीत हेरिसक्दासम्म यहाँहरूले कल गर्नुभयो भने विल डेफिनेटली बी एबल टु टेक योर कल। सो लेट्स हेड अन टु दिस ब्युटिफुल सङ एन्ड वी विल बी राइट ब्याक। Welcome back, you guys are watching Music of Your Choice, but not for too long because it's time we say goodbye. But before that, this is, yo bhannai parcha ki no matter if you get irritated, no matter if it gets monotonous, no matter what, please stay safe, stay home. अनावश्यक कामको लागि बाहिर ननिस्किनु होला, अत्यावश्यक कामको लागि मात्र निस्किनु होला, र बाहिर निस्किएर केही सामान कसैलाई छोइहाल्नु भयो, केही भयो भने पनि घरमा गएर साबुन पानीले हात धुनु होला, डिसइन्फेक्ट गर्नु होला, मास्कको प्रयोग गर्नु होला, बिकज इट्स इम्पोर्टेन्ट, इट्स भेरी इम्पोर्टेन्ट। र एभ्रिडे केसहरू बढिराखेको छ एन्ड इट्स यो हामीले अहिले रोकेनौँ भने, अहिले हामीले केयरफुल भएनौँ भने यो नम्बर
एकदमै धेरै नै बढ्न सक्ने चान्सेस छ। त्यही भएर प्लिज केयर गरौँ, योलाई चाहिँ खेलाचीको रूपमा नलिउँ। र जस्तो अघि राजेश पालजीले पनि भन्नुभयो होइन, यो जति नै लम्बियो पनि जे नै भए पनि यसलाई हामीले मार्न सक्ने, यसलाई हामीले जित्न सक्ने भनेको घरै बसेर मात्रै हो। बिकज इट्स भेरी अभियस, बिकज अफ भेरी अभियस रिजन्स हामी घरै बसेर नै यसलाई हामीले सामना गर्नुपर्छ, घरै बसेर यसलाई जित्नुपर्छ। सो प्लिज प्लिज स्टे होम एन्ड र यो टाइमलाई अलिकति प्रोडक्टिभ बनाउनको लागि यहाँहरूले आफ्नो हबीहरू फलो गर्नु होला। बिकज इट्स भेरी इम्पोर्टेन्ट, मेन्टल हेल्थ एकदमै इम्पोर्टेन्ट हुन्छ। इफ यु निड टु टक टु सम वान भने प्लिज कुराकानी गर्नुहोस्। इफ यु निड हेल्प भने टक टु पिपल जसले तपाईँको कुराहरू सुन्नुहुन्छ, बिकज इट्स भेरी इम्पोर्टेन्ट। र यो टाइममा चाहिँ सबैजना घरमै भएको कारणले चाहिँ विथ ओभर थिङ्क हुन्छ नि, कति कुराहरू हामीले सोचिरहेका हुन्छौँ। सो हाम्रो मेन्टल हेल्थलाई चाहिँ हामीले, हाम्रो फिजिकल त छँदैछ, हामीले मेन्टली पनि आफूलाई चाहिँ एकदमै स्वस्थ राख्नुपर्ने जरुरी छ। सो त्यो कुराहरूमा ध्यान पुर्याउनु होला भन्दै आजको लागि इट्स मी शिवानी साइनिङ अफ। हेभ अ ग्रेट टाइम अहेड, टेक केयर, बाई बाई।